आज हामी चितवनको भरतपुर महानगरपालिकाको यो कार्यकक्षमा आइपुगेका छौँ र यति बेला हामीसँग सामाजिक अभियन्ता पुण्य गौतम र भरतपुर महानगरपालिकाको मेयरज्यू हुनुहुन्छ रेणु दाहाल। यहाँहरू दुवैजनालाई धेरै स्वागत छ। नमस्ते। हजुर, धन्यवाद। सुरुमा पुण्य गौतम सरबाटै जाउँ हैन। आज यहाँ आउनु भएको कस्तो लागिरहेछ तपाईँलाई? होइन, मलाई त यस्तो लाग्छ कि देशको एउटा उत्कृष्ट महानगरपालिकामा आउँदा यहाँको विकास निर्माणको जुन झलकहरू देखियो त्यसबाट आई एम रियली इम्प्रेस्ड। किनभने अहिले चितवन मेडिकल हब बनिरहेको छ, मेट्रोपोलिटन सिटीका लक्षणहरू यहाँ देखिएका छन्। काठमाडौँ महानगरपालिका भन्दा विकासको सेक्टरमा कहीँ पनि कम छैन। मैले विराटनगर महानगरपालिकामा पनि गएँ, त्यहाँको मेयर साहबसँग पनि कुरा गरियो। संयोगी नेपाली काङ्ग्रेसको भए पनि कल्चर हुनुहुँदो रहेछ। तर धेरै महानगरपालिका वा नगरपालिका मध्ये यो एउटा उत्कृष्ट नगरपालिका बनेको छ। विकासको क्षेत्रमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा। म एउटा पिएचडी लेभलको मान्छे पनि हो, मैले रिसर्च ओरिएन्टेड कुराहरू बोल्छु। र अर्को कुरा के छ भने जस्तो अहिले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जो चर्चा छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यसलाई पुरा गर्ने प्रतिबद्धता पनि धर्म सुन्तलीजीले व्यक्त गरिरहँदा महानगरपालिका दरो खरो रूपमा यसलाई हामी एट एनी कस्ट एट एनी रेट पुरा गर्नै छाड्छौँ। जुनसुकै हालतमा बजेटको अभावमा यो निर्माण कम्प्लिट हुनबाट रोकिँदैन भन्ने उहाँहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रशंसनीय छ। बाँकी र राजनीतिक पाटो हामी वैचारिक हिसाबले पनि, मेरो पनि पृष्ठभूमि माओवादी जनयुद्ध हो, श्रद्धेय अध्यक्ष कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड, योभन्दा अगाडि नेकपाको अध्यक्ष कमरेड प्रचण्ड हाम्रो आदरणीय नेता हुनुहुन्छ, संवेदीय उहाँको पिताजी हुनुहुन्छ। तर उहाँको आफ्नै रेणुज्यूको आफ्नै पोलिटिकल हिस्ट्री छ, आफ्नै खालको उहाँको विकास योगदानको आफ्नो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। क्रेनले तानेर उठाएर होइन, लामो समयदेखि उहाँ पनि आन्दोलनमा हुनुहुन्छ र सेक्रिफाइस गरेको व्यक्तित्व हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र उहाँमा विकासको भिजन पनि छ। आज भरतपुर महानगरपालिकाले जुन रिपोर्ट कार्ड दिएको छ त्यो हेर्दाखेरि मर्निङ सोच डे स्पष्ट रूपमा देखिन्छ, राम्रो छ। र बाँकी कुरा मेयर साहबसँग कुराकानी गरौँ। ओके, अब मेयर साहबज्यू, जस्तो अहिले चाहिँ यो रङ्गशाला लिएर विभिन्न कुराहरू आएको छन् होइन। कतिपय विषयमा त्यहाँको घरवासी उठ्यो भन्ने कुराहरू आएको छन्, जग्गाको विषयमा विभिन्न कुराहरू आएको छन्। यो समग्रमा लिएर हजुरले केही कुरा स्पष्टसँग राखिदिनुहोस् न। आज घरवास उठ्यो भनेर कहाँ आयो, मलाई त्यस्तो त जानकारी छैन। घरवास कसैको उठेको पनि छैन, घरवास कसैको पनि उठेको छैन। र भरतपुर महानगरपालिकालाई अब जनताको घरवास उठाएर रङ्गशाला बनाउन पर्ने आवश्यकता पनि छैन। जो अहिले मैले पनि देखिराखेको छु सामाजिक सञ्जालहरूमा, विशेष गरेर अब जहाँनिर हामीले अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिराखेका छौँ, त्यो ठाउँको विषयलाई लिएर अनावश्यक खालका चाहिँ अब गलत खालका म्यासेजहरू दिने, त्यसलाई चाहिँ एक खालको भ्रम सिर्जना गर्ने क्षतिहरू पनि भइराखेका छन्। यो विषयमा म सिंह भरतपुर महानगरपालिकाको प्रमुख हैसियतबाट के भन्न चाहन्छु भने, त्यो जो जग्गा छ कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको त्यो जग्गा त्रिभुवन विश्वविद्यालयको जग्गा हो, स्वामित्वमा रहेको जग्गा हो। त्यो जग्गामा अहिले भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर धर्म सुन्तली फाउन्डेसनलाई हामीले जग्गा उपलब्ध गराउने, भरतपुर महानगरपालिकाले उहाँले स्रोतहरू जुटाएर रङ्गशाला निर्माण गर्ने जुन हाम्रो द्विपक्षीय सम्झौता हो, सम्झौता भए मुताबिक त्यो काम अगाडि बढिराखेको छ। अब त्यो जग्गा महानगरपालिकाले जहाँ अहिले क्रिकेट रङ्गशाला बनिराखेको छ त्यो जग्गा बराबरको जग्गा अर्को ठाउँमा महानगरपालिकाको बोर्ड बैठकबाट निर्णय गरेर हामीले त्यति नै जग्गा महानगरपालिकाको अर्को वडामा भएको जग्गा हामीले उपलब्ध गराएका छौँ। हामीले त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, भरतपुर महानगरपालिका, यो तीनवटा पक्षको बिचमा जो सम्बन्धित पक्षहरू छन् नि त, त्यो जग्गासँग सम्बन्धित पक्षहरू तीनवटा पक्षको बिचमा हामीले त्रिपक्षीय सम्झौता गऱ्यौँ। जग्गा जसको हो, जग्गा जसले लिने हो र हामीले सट्टा भर्नाको रूपमा अर्को ठाउँमा जग्गा जहाँ दिने हो, यो सबै चिजहरू हामी चाहिँ व्यापक रूपमा छलफल गरेर हामीले अब चाहिँ त्रिपक्षीय सम्झौता गरेर महानगरपालिकाले वडा नम्बर 20 मा रहेको भीमनगर भन्ने ठाउँमा त्यति नै मात्रामा जग्गा हामीले उपलब्ध गराएका छौँ कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई। हाम्रो सम्झौतामा बकायदा छ। त्यही मुताबिक अब त्यो काम अहिले निर्माणको काम अगाडि बढिराखेको छ।
र अब सट्टा भर्ना भनिसके पछाडि अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा यतिकै जबरजस्ती भरतपुर महानगरपालिकाले लिएर अब त्यहाँ चाहिँ अब खेतीयोग्य जमिन कृषि योग्य जमिन यो त्यो भनेर अनावश्यक भ्रमहरू सृजना गर्न खोजिएको छ। त्यो एकदम गलत छ, एकदमै बेठिक छ त्यो कुरा, त्यो बेकार कुरा हो। अनावश्यक अब चाहिँ भ्रमहरू छरेर जनतालाई चाहिँ भ्रमित गर्ने केही अब एकदमै अब गलत सोच र प्रवृत्ति बोकेका समाजमा हुन्छ, 2-4% मान्छेहरू त्यस्ता पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि जनतालाई भ्रमको खेती गरेर जनतालाई अब भनौँ न एउटा गुमराहमा पार्न खोजिएको छ। त्यो एकदम गलत छ। त्यो त्यसको म ठाडै एकदम त्यसलाई चाहिँ अस्वीकार गर्छु, खारेज गर्छु। पहिलो कुरा म यो भन्न चाहन्छु, जग्गामा कुनै विवाद छैन, हामीले सहमति गरेर, किनकि अब लगभग कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको जग्गा लगभग 350 हाराहारीमा जग्गा छ, 350 बिघा हाराहारीमा जग्गा छ। 350 बिघा मध्येको 22 बिघा त्यो पनि महानगरले अर्को ठाउँमा दिएर सट्टा भर्ना स्वरूप लिएको जग्गा हो। त्यसकारण जग्गामा कहीँ अब द्विमत छैन, विमति छैन। कोही भ्रममा नपर्दिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै यसरी नै जग्गाको विषयलाई लिएर खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एक खालको भ्रमहरू छर्ने कोसिस गर्नुभएको थियो। त्यति बेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी भनेर, त्यति मात्रै होइन, कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका हामी तीनवटै पक्ष फेरि हामीले पत्रकारहरूको बिचमा भ्रम नजाओस् है भनेर हामी तीनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तीनटै सम्बन्धित पक्षहरू बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पारेको पनि हो। योभन्दा अगाडि पनि त्यही अब तारा बरालले त्यति बेला पनि यही विषयवस्तुहरू उहाँले उजागर गर्नुभएको थियो अनावश्यक ढङ्गबाट, र अहिले फेरि आएर त्यही विषयवस्तुहरू उहाँले ट्विस्ट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के ठाने भने यो आवश्यक छैन। महानगरपालिकालाई घरिघरि एउटा व्यक्ति अनावश्यक एउटा चाहिँ दिमागमा एउटा कुत्सित मानसिकता बोकेको मान्छेले यसरी अनावश्यक जनतालाई भ्रम सिर्जना गर्ने एउटा चाहिँ अब एउटा दुराचार राखेर जुन खालको अभिव्यक्तिहरू दिएको छ, यस्ताको पछाडि किन लाग्नु? हामी त सरकार हो नि त, स्थानीय सरकार हो, सरकारको प्रमुख एउटा व्यक्तिले के बोल्छ त्यसको पछि लाग्ने होइन नि त। त्यस कारणले मैले आवश्यकता पनि ठानिनँ, किनकि एकचोटि पहिला हामीले यसको बारेमा स्पष्ट जवाब दिइ पनि सकेका थियौँ। फेरि पटक दिनु आवश्यकता ठानिएन र अहिले हामी बोलेको छैन। यो जग्गा एकदमै प्रष्ट ढङ्गबाट हामीले अब कानुनी हिसाबले होइन अब हामीले सबै प्रक्रियाहरू सरकारी अथवा कानुनी सबै खालका प्रक्रियाहरू पुरा गरेर गरेको चिज हो। र हामीले त्रिपक्षीय सम्झौता सँगसँगै हामीले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि हामीले सहमति लिएर स्वयं प्रधानमन्त्री पनि यो रङ्गशाला निर्माणको शुभारम्भको प्रमुख अतिथि भएर हामीले कार्यक्रमको अगाडि बढाएका हौँ। त्यसमा विपक्षी दलको नेता पनि हुनुहुन्छ, सरकारको प्रमुख पनि हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका नेताहरू पनि हुनुहुन्छ, र हामी साक्षीको रूपमा अब सबै पार्टीका नेताहरू पनि त्यो सम्झौतामा साक्षीको रूपमा हस्ताक्षर पनि गर्नुभएको छ। यसर्थ जग्गाको विषयमा यो विवादको विषय होइन, हामी सबै प्रक्रिया पुरा गरेर महानगरपालिकाले त्यहाँ रङ्गशाला, किनकि अर्को ठाउँमा बनाउन खोज्दाखेरि त्यहाँ जग्गा पर्याप्त मात्रामा भएन, नहुँदाखेरि किनकि लम्बाइ र चौडाइको आकार नमिलेको कारणले गर्दाखेरि हामीले जानेर बनाउन खोजिएको थियो, त्यहाँनिर रङ्गशाला बन्न सकेन। त्यसकारण अब अर्को ठाउँ कहाँ भन्दाखेरि सट्टा भर्ना गरेर भए पनि अलिकति पर्याप्त लम्बाइ चौडाइ मिलेको जग्गा चाहिने भएको कारणले गर्दाखेरि हामीले वन विज्ञान विश्वविद्यालयले रिक्वेस्ट गर्यौँ महानगरपालिकाको तर्फबाट हामी अर्को ठाउँमा जग्गा दिन्छौँ, त्यो ठाउँको जग्गा त्यति नै बराबरको जग्गा हामीलाई उपलब्ध गराइदिन भनेर हामीले आग्रह गर्यौँ। हाम्रो आग्रहलाई विश्वविद्यालयले स्वीकार गर्यो अनि हामी यसरी प्रक्रिया कसैले यहाँ जबरजस्ती खोसेर जबरजस्ती गरेको कुरै होइन। कृषिको अब चाहिँ भनौँ न कृषिको कार्य गर्नका लागि त पर्याप्त 350 बिघा जग्गा छ, 350 बिघा जग्गा छ। हामीले फेरि अर्को ठाउँमा जग्गा दिएका छौँ, त्यहाँ जतिले गर्न सकिन्छ। कृषि क्याम्पस अन्तर्गत होइन यो जग्गा जसरी यो रङ्गशाला हडपे भन्ने कुरा त तपाईँले स्पष्ट पारिसक्नु भएको छ होइन, यो सट्टा भर्ना भइसक्यो भन्ने कुरा क्लियर गर्नुभएको छ। आजसम्म महानगरले चाहिँ यो रङ्गशालाको लागि कति बजेट प्रदान गरिसक्नु भएको छ, अलिकति बताइदिनुहोस्, यो पनि मानिसहरूलाई थाहा छैन होला। आजसम्म महानगरपालिकाले हुन त हाम्रो सम्झौतामा कि महानगरपालिकाले जग्गा उपलब्ध गराउने होइन र अब स्रोतहरू जुटाउने, निर्माण कार्य अगाडि बढाउने, निर्माण सम्पन्न भइसके पछाडि रङ्गशाला महानगरलाई ह्यान्डओभर गर्ने भन्ने हाम्रो सम्झौतामा छ।
फेरि पनि महानगरपालिकामा यत्रो ठुलो एउटा राष्ट्रिय गौरवको आयोजना भन्दैछ। महानगरपालिका ध्रुव सुन्तली फाउन्डेसनले अब एउटा रङ्गशाला बनाउने भनेर एउटा चाहिँ जुन एउटा सामाजिक एउटा अभियान चलाउनु भयो र ठाउँको खोजीमा उहाँहरू लाग्नुभयो। लाग्दाखेरि हामी भरतपुर महानगरपालिकामा हामी जग्गा उपलब्ध गराउँछौँ, हाम्रो ठाउँमा चाहिँ रङ्गशाला बनाइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ र उहाँहरू आएर हेरेर जग्गा उपलब्ध भएको खण्डमा हामी बनाउँछौँ भनेर कमिटमेन्ट गर्नुभयो। त्यो मुताबिक जग्गा पनि उपलब्ध भयो। जग्गा उपलब्ध भइसके पछाडि अनि अब त्यो ठाउँमा उहाँहरू अहिले निर्माण कार्य अगाडि बढाइराख्नु भएको छ। त्यसका बावजुद पनि महानगरपालिकाको तर्फबाट हामीले जग्गा मात्र होइन अरू कार्य पनि गर्नुपर्छ, किनकि यो हाम्रै ठाउँमा बन्दैछ त बाबा, यो हाम्रै सम्पत्ति हो भनेर महानगरपालिकाको आफ्नै आन्तरिक बजेटबाट हामीले लगभग 10 करोड के अरे 8 करोड बजेट त हामीले यही आर्थिक वर्षमा 8 करोड बजेट हामीले प्रदान गरिसक्यौँ। यही आर्थिक वर्षमा 8 करोड बजेट चाहिँ सहयोग हामीले चाहिँ प्रदान गरिसक्यौँ र महानगरपालिकाको जनप्रतिनिधिहरू कर्मचारीहरूको 1 महिनाको तलब यस्तै गरेर पनि हामीले सहयोग प्रदान गरिसकेका छौँ। र केही अब साधन स्रोतका कुराहरू, सामग्रीका कुराहरू होइन, अब राजस्व छुटका कुराहरू यसो उसो सबै जोड्दाखेरि हामीले महानगरपालिकाको तर्फबाट 10 करोडभन्दा बढीको सहयोग हामीले गरेका छौँ नगद सहित गर्दाखेरि। र प्रदेशबाट पनि 3 करोड, प्रदेश सरकारबाट पनि 3 करोड सहयोग प्राप्त भएको छ। र महानगरपालिकाकै अग्रसरतामा हामीले धनाञ्चल महायज्ञ गौशाला हामी गऱ्यौँ कोरोनाभन्दा जस्ट अगाडि। त्यो धनाञ्चल महायज्ञ गरेर पनि लगभग हामीले 12 करोड पैसा चाहिँ रकम बजेट 12 करोड रुपियाँ चाहिँ हामीले ध्रुव सुन्तली फाउन्डेसनलाई त्यो महायज्ञ गरेर पनि पैसा स्रोत जुटाएर पनि हामीले नगद हामीले ह्यान्डओभर गऱ्यौँ। र यसरी गर्दाखेरि त्यो भयो यहाँ त्यो महायज्ञमा जति भन्नाले यो बोलिएको थियो नि, वाचा गरिएको थियो ती रकममा चाहिँ उठ्न बाँकी छन् भन्ने कुरा निस्कने हो। त्यो भन्नाले आएको छैन, प्रतिबद्धता जनाअनुसार रकम चाहिँ उठ्न सकेन हो। होइन, प्रतिबद्धता गरे अनुसार अब हामीले अब एकै वर्षमा सबै दिने भन्ने होइन, सरकारको बजेट चाहिँ प्रत्येक वर्ष दिने भन्ने हाम्रो प्रतिबद्धता हो एउटा कुरा। अर्को कुरा त्यो महायज्ञमा चाहिँ चितवनवासी जनताहरू 30,000 जनताहरू, स्वयं चितवनका जनताहरू विशेष गरेर होइन, अधिकतम चितवनका 30,000 जनताहरूले व्यक्तिहरूले चाहिँ त्यहाँ सहयोग आफ्नो नगद अब चाहिँ भनौँ न अब जिन्सी सहयोगहरू त्यहाँ प्रत्यक्ष गर्नुभएको छ। 30,000 जनाले होइन, लाखौँको त्यहाँ उपस्थिति रह्यो महायज्ञमा। त्यस कारणले गर्दाखेरि यहाँका निजी क्षेत्रहरूले पनि त्यस्तै सहयोग गर्नुभयो। उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, निर्माण व्यवसाय सङ्घ, विभिन्न सङ्घ संस्थाहरूले पनि उत्तिकै सहयोग गर्नुभएको छ। र सरकारको तर्फबाट महानगरपालिकाले हामीले निर्माण अवधिसम्म महानगरपालिकाको तर्फबाट प्रत्येक वर्ष 5 करोड नघट्ने गरी भनेका छौँ। हामीले यही वर्ष 8 करोड दिइसकेका छौँ। र प्रदेश सरकारबाट पनि के भनिएको थियो भने 30 करोडको चाहिँ तपाईँहरू बहुवर्षीय ठेक्का गर्नुहोस्, भरतपुर महानगरपालिकालाई प्रदेशले 30 करोडको बहुवर्षीय ठेक्का गर्नुहोस्, अनि 30 करोड बजेटको सुनिश्चितता हामी दिन्छौँ। बहुवर्षीय अनुमति र सहमति र सुनिश्चितता बजेटको सुनिश्चितता हामी दिन्छौँ। 30 करोड बराबरको एउटा पार्टको ठेक्का तपाईँहरू गर्नुहोस् भन्नुभयो प्रदेशबाट। तर अब सिधै फाउन्डेसनलाई त्यो बजेट दिन र फाउन्डेसनले ठेक्का गर्न मिलेन, फाउन्डेसनलाई त्यो बजेट नभएको महानगरपालिकालाई गर्नको लागि प्रदेशबाट चाहिँ हामीलाई त्यो जानकारी आएको, तर फाउन्डेसनसँग त्यो कुरा अलिकति ठेक्का गरेर जानका लागि हामी त्यो सहमति नभएको कारणले गर्दाखेरि त्यो त्यत्तिकै अब स्थगन भएको अवस्था छ होइन। अब त्यो 30 करोडको अलिकति जिज्ञासा राख्नु, जस्तो मैले बुझेसम्म 330 करोड यानि कि 3 अर्ब 30 करोडको कुल लागतमा बन्ने भनिएको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अहिलेसम्म 30-40 करोडभन्दा बढी उठेको छैन। उहाँहरूको आफ्नो पहलबाट अहिले मेची महाकाली अभियान गरिरहनु भएको छ, मेरो पनि सम्पर्कमा हुनुहुन्छ, कुराकानी भइरहेको छ र यहाँ आएको पनि मैले उहाँलाई सूचना दिँदा उहाँहरू खुसी हुनुहुन्छ। र देशवासी के कुरामा विश्वस्त छन् भने चाहे जतिसुकै लागोस्, स्थानीय सरकार भन्नाले महानगरपालिका, प्रदेश सरकार, परिआयो भने सङ्घीय सरकारको आयोजनामा यो जसरी पनि लगानीमा निर्माण कम्प्लिट भएरै छाड्छ भन्ने मान्छेहरू यसमा ढुक्क छन्। यसमा आश्वस्त गर्नु एकदम ढुक्क हुँदा हुन्छ। सम्पूर्ण अब देशमा कतिले भत्किन्छ भनिरहेका छन्, के भनिरहेका छन्? भत्किने त त्यो कसैको दिवा सपना हो, त्यो बेकार कुरा। त्यो अब चाहिँ 2 पैसा मान्छेहरू जसले अब यसको दुर्गामी महत्त्व बुझेको छैन होइन। रङ्गशाला पनि चाहिन्छ नि त, एउटा महानगरपालिकाभित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला जो एउटा चाहिँ महानगरपालिका बन्नका लागि चाहिने एउटा आवश्यक मापदण्डभित्र पनि यो पर्छ। त्यसकारण हामीले महानगरपालिका आफैले अहिले यति छिटै यसलाई अगाडि बढाउन सकिन्थ्यो या सकिन्थेन, तर ध्रुव सुन्तली फाउन्डेसनले यो योजना भरतपुर महानगरपालिकामा ल्याइदिनु भयो कि त्यसकारण हामी खुसी छौँ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ ध्रुव सुन्तली फाउन्डेसनलाई। त्यसकारण यसमा हामी धेरै नै खुसी छौँ। चितवनवासी जनताहरू, महानगरवासी जनताहरू हामी असाध्यै खुसी र गौरव अनुभूति गरेका छौँ। र चितवनवासी जनताहरू पनि उत्साहका साथ आफ्नो गच्छ अनुसारको सहभागिता सहयोगहरू दिइ पनि राख्नु भएको छ। जनतामा केही भ्रम छैन। अब यो चाहिँ
यसमा कुनै दुई मत छैन। रङ्गशाला बन्ने कुरामा दुई मात्रै छैन, किनकि हामीले विश्वास गरेको हो नि त। गुरुवसन्तरी फाउन्डेसनलाई हामीले विश्वास गरेको र उहाँहरूले पनि हामी बनाउँछौँ भनेर एक खालको प्रतिबद्धतासहित अगाडि बढ्नुभएको छ। लाए पुगेसम्मको मेहनत उहाँले गर्नुभएको छ नि त। हामीले सम्झौता पनि गरेका छौँ। उहाँले बनाउन सक्दासम्मका खण्डमा उहाँले बनाउनुहुन्छ, उहाँहरूले नेतृत्व लिनुहुन्छ। अनि मानवको साथ पनि छ। होस्टेमा हैसे मानवले किन गरेको राखेको छ अहिलेसम्म? मैले अघि नै भने नि त, महानगरपालिकाले आर्थिक सहयोग जुटाउने दायित्व महानगरपालिकाको थिएन र पनि महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गरेको छ कि। हामीले चाहिँ स्रोत जुटाउनको लागि सकेसम्मको भूमिका होइन एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ महानगरपालिकाले पनि। त्यसर्थ यो जिम्मेवारीबाट पनि भित्रभित्र एउटा खेल भएको यहाँलाई महसुस होला। जस्तो लोकतान्त्रिक गणतन्त्र अहिलेको उपलब्धि देख्न नचाहने देशी विदेशी प्रतिक्रियावादी तत्त्व र मण्डलीहरू चाहिँ यो रङ्गशालालाई कुनै पनि हालतमा कम्प्लिट हुन नदिने, सके भत्काउने नभए अवरोध खडा गरेर यहाँ चाहिँ हाम्रो माओवादी केन्द्रको अध्यक्ष गम्भीर प्रचण्ड र व्यक्तिगत रूपमा यहाँको राजनीतिलाई नै हामी धाराशाही पार्छौँ भन्ने एक खालको घातक कसम खाएर हिँडेका छन्। यसलाई कसरी चोटिलो जवाफ दिनुहुन्छ? अनि अब त्यो त समाजमा जस्ता पनि मान्छेहरू छन्। अब त्यस्ता अब चाहिँ झिनो अब सङ्ख्याहरू त्यस्ता खालका मतहरूलाई अब मैले त्यति धेरै अब बोलेर त्यसको बारेमा खण्डन गर्नुपर्ने आवश्यकता पनि मैले ठानेको छैन। ती पानीका फोका जस्ता हुन्, अब ती अब उफ्रिन्छन्, एकछिन उफ्रिन्छन्, आफै बिलाएर जान्छन्। त्यसको पछि म लाग्दिनँ। त्यस्ताको मैले चाहिँ यहाँ चाहिँ अब खण्डन गर्नुपर्ने आवश्यकता पनि औचित्य पनि म ठान्दिनँ।